श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबीलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा त्रिशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मान गरी बिछ्यौनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो। तँलाई ल्याउन भनी डोलेहरू गएथे, उनीहरू पनि फिरेनन्। तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदी तीरमा आए किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ। अनि तँ पनि अघिकी जस्ती छैनस्, बढी तेजस्वी भइछस्। वृत्तान्त सुना। आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छिन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईले डोले पठाउनु भएछ। राजा भएको खबर तिनको मुखदेखि सुनेर चाँडो बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आए। प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुकेर गोडाले कुल्ची श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै के गरे। डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी तर्न लाग्दा अकस्मात चदुवा टागेको जस्तो मेघ उठी ठुलो पानी बतास आयो र म डोलीदेखि साली नदीका माझमा खसेँ। डोलेहरूलाई कसो भो म केही थाहा पाउँदिनँ। त्यसपछि नदीबाट निकालेर कसले पाखामा राखिदियो त्यो पनि थाहा छैन। शरीरमा कहिले मूर्छा हुने कहिले होस हुने भयो। म को हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा रहिरहेँ। 5 दिन भएपछि कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोद्धा ती ब्राह्मणहरूले राजाहरूको ब्राह्मण भोजनमा जान्छौँ भने। उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाएँ। ब्राह्मणहरू गए ब्राह्मण भोजन गरी फर्किएर म छेउ आए र भने, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो। तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकी गयो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्यो देखि ब्राह्मणहरूले, हे पापिनी, त्यस्तो अवस्थामा परेर पनि तँलाई अलिकति पनि धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा जाने बित्तिकै साली नदीको जल सुकी गयो। त्यो देखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खान लाग्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरहले रोइ कराए शीत ताप भोक प्यास सही त्यहाँ दुःखले बसिरहे। यस्ता तरहले सहदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आए र मैले देखेँ। 4 हातपाउ टेकी गए, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ भनी सोधे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्था देखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर।
त्यसै व्रतका प्रभावले तिम्रा सम्पूर्ण पाप नाश होला। दुःखको समुद्रदेखि पार होलिस् भने। म यस्तो अवस्थामा परे कि पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउला, के चाहिन्छ भने। र अप्सराहरूले सम्पूर्ण व्रत विधि सुनाई अप्सराहरू स्वर्ग गए। मैले पनि उनैका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हातगोडा पनि अघिकै जस्तो भइ आयो र अप्सराहरू छेउ गए। तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्या भने। मैले साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याएँ। सामग्री सिद्ध भयो। जो चिताएको थिएँ सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन् र मेरो स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहेँ। उज्यालो भयो र साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था कि मलाई उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठुला देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता यस्तै ईश्वरीलाई कोटि कोटि नमस्कार। यति भनी चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दी भइन्। ओम उपनयतु मंगल ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रत कथा 300 सम्पूर्णम्। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।